केटीलाई लिएर थिएँ नि तपाईँलाई एउटा मिलाइदिनु पर्ने ऊ प्रीति क्या ल ल हामी खेलौँ प्रीति अनि सुब्बा सन्चै आरामै हुनुहुन्छ यत्केको मलाई यत्रो यत्रो साँप्रो छ अच्छा मजाको थियो नि अरे यहाँ पठाए हैरान चाहिँ नम्बर 3-4 जनाले पठाएको थिएँ कि त्यही भएर तपाईँलाई जोड्नै पाइनँ मैले गेम पठाइ थिएँ अनि के छ त अरू मेरो ठिकै छ मलाई त्यही त नि होइन खुसी लाग्यो अस्ति आएर टोपी चाहिँ एकदम सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच राज भाइलाई पनि होइन कहिले काहीँ बोल्नुहुन्छ राज भाइ त्यही त आज एकदम ह्यान्डसम देखिनु भएको छ है राज भाइ एकदम के हो यो आज त पुरै चाहिँ मलाई एकदम स्मार्ट आज के छ भने मलाई त्यो सर्ट पनि एकदम चम्किराखेको छ कि हजुरले लागेको एकदम यहाँ त चम्किँदैछ यहाँ त लम्किँदैछ अब के भन्ने तपाईँको कस्तो भने आज पर एकजनालाई नानी बनाइदिनु भन्दैछ त्यो जानु पर्यो भनेर नि यस अलिक संस्कारी टाइपको काभ्रेली संस्कारी टाइपको बिग म्याच छ नि एकछिनपछि काभ्रेली डङ्कुमा जाम लागेर ए ठिकै छ जाने मान्छे जान्दा भइहाल्छ नि मलाई त एउटा फुल त हानेको छैन के मैले गरेको थिएँ हान्नु मैले त हान्नु पर्दैन उनीहरूको आफ्नै टिम छ मलाई हानेको थियो भने पो साथीभाइहरूलाई गएर होइन कहिले काहीँ यसो अब साथीभाइहरूले त्यत्रो लेभल बनाए राज गुरुङलाई एउटा फुल नहान्ने मान्छेलाई मैले होइन ल डबल ट्याप केटा सबैले डबल ट्याप त्यत्रो साथीभाइहरूले 8-10 करोड हाने राज गुरुङलाई 1 पैसा त 1 पैसा पैसे हुन्छ नि त्यो 1 पैसे 2 पैसे 3